अर्थतन्त्रका आकार यस वर्ष 4 खर्ब 33 अर्बले बढ्ने प्रक्षेपण, कुल गार्हस्थ उत्पादन 6.81% पुग्ने। बालुवाटारको सरकारी जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कर्मचारीकै मिलेमतो, उजुरीलाई अनुसन्धान नै नगरी असफल बनाएको खुलासा। विभिन्न स्थानमा पाइपलाइन र भण्डारण बनाउन सभा 41 अर्ब रुपैयाँ लाग्ने अध्ययन प्रतिवेदन सार्वजनिक, थप अध्ययन विश्लेषण पश्चात प्रक्रिया अगाडि बढाइने। श्रीलङ्कामा भएको श्रृङ्खलाबद्ध बम विस्फोटका नाइकी आक्रमणमा मारिएको राष्ट्रपति सिरिसेनाको दाबी र लिभरपुल प्रिमियर लिग क्रिकेटको शीर्ष स्थानमा फर्कियो, हडर्सफिल्ड टाउन 5-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सूरज र म पार्वता। समाचार अब विस्तारमा। यस वर्ष अर्थतन्त्रको आकार 4 खर्ब 33 अर्ब 28 करोड रुपैयाँले बढ्ने भएको छ। यो आर्थिक वर्षको 9 महिनाको वास्तविक तथ्याङ्क र बाँकी 3 महिनाको अनुमानको आधारमा अर्थतन्त्रको आकार 34 खर्ब 64 अर्ब 31 करोड रुपैयाँ हुने प्रक्षेपण छ। तथ्याङ्क सार्वजनिक गर्दै योजना आयोगका सदस्य रामकुमार फुयानले भन्नुभयो, गत वर्ष 30 खर्ब 31 अर्ब 3 करोड थियो। यस वर्ष 34 खर्ब 64 अर्ब 31 करोड पुग्ने अनुमान गरिएको छ। तथ्याङ्क विभागले तयार पारी शुक्रबार सार्वजनिक गरेको राष्ट्रिय लेखा तथ्याङ्क प्रतिवेदन अनुसार मुलुकको अर्थतन्त्रको आकार जनाउने सो रकम वर्तमान मूल्य अर्थात् उपभोक्ताको मूल्य हो। यस वर्ष कुल गार्हस्थ उत्पादन जीडीपी वृद्धि दर 6.81% हुने भएको छ। विक्रमसम्म 2057-58 को आधारभूत मूल्याङ्कमा जीडीपी वृद्धि दर 6.81% हुने भएको हो। यो गत वर्षभन्दा 0.51% बिन्दुले बढी हो। गत वर्ष 6.30% आर्थिक वृद्धि भएको थियो। सरकारले यस वर्षको बजेटमा 8% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको थियो। यसभन्दा 1.19% बिन्दु कमले आर्थिक वृद्धि हुने अनुमान गरिएको थियो। तथ्याङ्क विभागका महानिर्देशक सुमन राज अर्यालले भन्नुभयो, आर्थिक वृद्धि दर बढ्दै गए पनि हाम्रो अर्थतन्त्रको आकार अझै सानो छ। वृद्धि दरका हिसाबले हामी राम्रो बाटोमा छौँ, तर यसलाई दिगो बनाउन चुनौतीपूर्ण छ। कुल गार्हस्थ उत्पादनमा अझै पनि कृषिको योगदान बढी छ, तर कृषि पेसा निर्वाहमुखी भएकाले अर्थतन्त्रको संरचना परिवर्तनले मात्रै दिगो हुने उहाँले बताउनुभयो। प्रतिशतका आधारमा यस वर्ष सबैभन्दा धेरै आर्थिक वृद्धि प्रदेश 5ले गर्ने भएको छ। विभागले यस वर्षबाट पहिलो पटक प्रदेश अनुसारको आर्थिक वृद्धि तथा अन्य तथ्याङ्क तयार पार्न थालेको छ। सार्वजनिक तथ्याङ्क अनुसार यस वर्ष प्रदेश 5ले सबैभन्दा बढी अर्थात् 7.37%ले आर्थिक वृद्धि गर्ने अनुमान गरिएको छ। त्यसपछि क्रमशः गण्डकी प्रदेशले 7.06, प्रदेश 3ले 7.4, प्रदेश 2ले 6.53, प्रदेश 1ले 6.49 र सुदूरपश्चिम प्रदेशले 6.25% आर्थिक वृद्धि गर्ने अनुमान गरिएको छ। सबैभन्दा कम कर्णाली प्रदेशले 5.68%ले आर्थिक वृद्धि गर्ने प्रक्षेपण विभागको छ। विभागका महानिर्देशक अर्यालले भन्नुभयो, पहिलो पटक प्रदेशको पनि आर्थिक वृद्धि दरको तथ्याङ्क समावेश गर्न पाउनु हाम्रो लागि महत्त्वपूर्ण हो। श्रम शक्ति सर्वेक्षण गर्न पनि हामीले प्रदेश अनुसारै सार्वजनिक गरेका छौँ। यसले अर्थतन्त्रमा महत्त्वपूर्ण क्षेत्र समावेश गरेकाले आर्थिक नीति तथा योजना निर्माण र सरकारलाई विश्लेषण गरी स्रोत विवरण गर्न सहयोग पुग्नेछ। कुल गार्हस्थ उत्पादन जीडीपीको हिस्साका हिसाबले सबैभन्दा धेरै प्रदेश 3 को छ। मुलुकको 34 खर्ब 64 अर्ब रुपैयाँ अर्थतन्त्र मध्ये प्रदेश 3ले मात्रै 14 खर्ब 32 अर्ब रुपैयाँ हिस्सा ओगट्ने अनुमान विभागको छ। जीडीपी रकमको आधारमा प्रदेश 1 दोस्रो स्थानमा रहेको छ। उसको यस वर्षको अर्थतन्त्रको आकार 5 खर्ब 5 अर्ब 84 करोड रुपैयाँ हुने विभागको अनुमान छ। यस वर्ष आम्दानी, बचत र पुँजी लगानी बढ्नेछ। बालुवाटारको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका 4 पदाधिकारीको मिलेमतो एवं संलग्नताको प्रमाण कान्तिपुरले फेला पारेको छ। करिब 1.5 दशकको अवधिमा अख्तियारको नेतृत्व गरेका 304 पदाधिकारीले त्यस प्रकरणको उजुरीलाई अनुसन्धान नगरी असफल बनाएका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले भन्यो, अख्तियारले चाहेको भए बालुवाटारको जग्गाको अनियमिततामा संलग्नलाई कारबाही गरी जग्गा फिर्ता हुने परिस्थिति बन्थ्यो। उजुरीहरूमाथि छानबिन गरे जस्तो गर्ने, कारबाही नगर्ने र तामेलीमा राख्ने प्रवृत्तिले कहिले नतिजासम्म पुग्ने अवस्था भएन। पछिल्लो पटक त्यस्तै शङ्कास्पद भूमिका गर्ने सहन्यायाधिवक्ता हरिप्रसाद जोशीलाई सरुवा गरी अख्तियारले फाइलमाथि नयाँ ढङ्गले अनुसन्धान गरिरहेको छ। यसैबीच सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरिएको भने परेको
उजुरी अख्तियारले 2060 असार 18 गते तामेलीमा राख्ने निर्णय गर्यो। त्यसमा 2 आयुक्त ललित बहादुर लिम्बू र वेद प्रसाद शिवाकोटी सामेल थिए। छानबिन गर्दा भ्रष्टाचार भएको प्रमाण नभेटेपछि उजुरी तामेलीमा राखिन्छ। त्यो खाली जग्गाको बीचबीचमा पर्ने भागलाई विभिन्न टुक्रा बनाई व्यक्तिका नाममा दर्ता गरिएको थियो। त्यहाँ राजकुलो र बाटो समेत थियो। त्यस प्रकरणबारे जानकार एक पूर्व सहसचिवले भने त्यति बेला भूमाफियाहरूले लिम्बू र शिवाकोटीलाई प्रभावमा पारेका थिए, जे चाहेका थिए त्यो निर्णय गराए। अनुसन्धान अधिकृतका रूपमा कानूनका सहसचिव मोहन बन्जाडे थिए। ती सहसचिवका अनुसार प्रतिबद्धता अनुसारको काम नभएपछि कुरा मिलेन। जग्गाको विषयमा फेरि छानबिन भयो। दोस्रो पटक अनुसन्धानले फरक निष्कर्ष निकाल्यो। अख्तियारले 9 महिनापछि 2060 चैत 3 गते गुठीमा जग्गा कायम हुने निर्णय गर्दै गुठी संस्थानलाई जग्गा संरक्षणका लागि पत्र लेख्यो। एक पूर्व प्रशासकका अनुसार मिलेमतो नभएको भए पटक पटक फरक निर्णय गर्न सम्भव हुँदैन थियो। अख्तियार उच्च स्रोतले कान्तिपुरलाई उपलब्ध गराएको विवरणबाट आयुक्त द्वय लिम्बू र शिवाकोटीको अर्को बदमाशीको समेत भेद खुल्छ। उनीहरूले सिट नम्बर 1025 र 20 को किता नम्बर 1 र 8 का जग्गा समेत फुकुवा गराउन मालपोत कार्यालयमा पत्र पठाउने निर्णय गराएका थिए। सो विषय अख्तियारको तत्कालको वार्षिक प्रतिवेदनमा समेत उल्लेख छ। यही मिसिल अख्तियार र मालपोत कार्यालयबाट समेत गायब पारियो। लोकमान सिंह कार्की अख्तियार प्रमुख भएपछि विभिन्न विवादास्पद व्यक्तिलाई विज्ञका रूपमा भित्र्याउने काम गरे। ती मध्ये एक थिए उपेन्द्र बहादुर केसी। भूमि विज्ञ भने अख्तियारमा नियुक्त उनी जग्गा प्रशासनमा रहँदा विवादास्पद छवि बनाएका अवकाश प्राप्त उपसचिव हुन्। स्रोतले भन्यो मालपोत र भूमि सुधारका अनेक उजुरीमा उनी सेटिङको काम गर्थे। ललिता निवासको उजुरी पनि बाँकी राखेनन्। अख्तियार उच्च स्रोतले कान्तिपुरलाई उपलब्ध गराएको विवरणमा कार्कीले विवादास्पद निर्णय गरेको पुष्टि हुन्छ। 2072 मङ्सिर 6 गते अख्तियारमा 2680 नम्बरमा दर्ता भएको उजुरीमा गैर कानुनी रूपमा जग्गा दर्ताका लागि 5 करोड रुपैयाँको चलखेल भएको किटानी गरिएको छ। मालपोत कार्यालयका तत्कालीन प्रमुख टिका घिमिरे मालपोत अधिकृत उपेन्द्र मणि केसीको नाम किटानी गरी उजुरीमा गैर कानुनी रूपमा राजीनामा लिखत पारित गरिदिएको उल्लेख छ। शारदा प्रसाद रिताल संयोजकत्वको छानबिन समितिको प्रतिवेदनमा भूमाफिया पनि किटानी गरिएका डाक्टर शोभाकान्त ढकाल र रामकुमार सुवेदीका नाममा समेत उजुरी थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले हिमालय सीमापार बहुआयामिक सञ्जालका साथै नेपाल चीन सीमापार रेलवे विकासबाट दुई देश मात्रै नभएर अन्य क्षेत्रमा अन्य मुलुकलाई पनि कनेक्टिभिटीको लाभ मिल्ने बताउनु भएको छ। नेपाल जस्तो भूपरिवेष्टित मुलुकका लागि सामाजिक तथा आर्थिक विकासमा कनेक्टिभिटीको ठूलो महत्त्व रहेको उल्लेख गर्दै उहाँले बढ्दो कनेक्टिभिटीका कारण व्यापार, लगानी, पर्यटन तथा जलस्तरीय सम्बन्धबीच व्यापार अवसर खुल्ने विश्वास व्यक्त गर्नुभयो। बिहिबारदेखि बेजिङमा चलिरहेको दोस्रो बेल्ट एन्ड रोड इनिसिएटिभ BRI राष्ट्रिय सहकार्य शिखर सम्मेलनमा हिजो सम्बोधन गर्दै उहाँले भन्नुभयो लामो समयको राजनीतिक उतार चढावपछि नेपाल पनि राजनीतिक स्थिरतामा आएको छ। हाम्रो अबको उद्देश्य जनजीवनमा देखिने खालको परिवर्तन ल्याउनु हो। राष्ट्रपति भण्डारीले न्यानो आतिथ्यताका लागि विश्वको सर्वोच्च शिखर सगरमाथा र बुद्धको जन्मभूमि नेपालका तर्फबाट चिनिया राष्ट्रपति सी जिनपिङलाई धन्यवाद दिँदै नयाँ चीन स्थापनाको 70औं वार्षिक उत्सवको उपलक्ष्यमा बधाई तथा शुभकामना दिनुभयो। विभिन्न 37 मुलुकका राष्ट्र तथा सरकार प्रमुख, राष्ट्रसङ्घका महासचिव र अन्तर्राष्ट्रिय मुद्रा कोषका महानिर्देशक सहित लगभग 5000 विदेशी प्रतिनिधिमाझ राष्ट्रपति भण्डारीले नेपाली भाषामै सम्बोधन गर्नुभएको थियो। नेपालको राष्ट्रिय आकांक्षा पनि समृद्ध नेपाल सुखी नेपालीको अवधारणाबाट निर्देशित भएको बताउँदै उहाँले 2030 को सहस्राब्दी विकास लक्ष्य प्राप्तिका लागि नेपालले पनि मध्यम आय भएको मुलुक बन्ने अठोट गरेको बताउनुभयो। उहाँले भन्नुभयो हाम्रो लक्ष्य भनेको अधिकतम विकसित मुलुकबाट स्तर उन्नति हुनु हो। द्विपक्षीय तथा बहुपक्षीय सहयोग र छिमेकीको समर्थनमा विकास साझेदार सहित अन्य मित्र राष्ट्रसँग मिलेर आफ्नो देशको विकास चुनौतीको सामना गर्न नेपाल इच्छुक रहेको भन्दै उहाँले BRIले साझा मानव जातिलाई समुन्नत बनाउन चिनिया राष्ट्रपति सीको दूरदर्शिताको पनि प्रशंसा गर्नुभयो। विश्वका विभिन्न भागमा गरिबी घट्दै गएको, स्वास्थ्य र शिक्षामा सहज पहुँच बढेको र प्रविधिको क्रान्तिले सम्भावनाका ढोका खोलेको भन्दै उहाँले सहकार्य बिना आफ्नो यस्ता फाइदाको परिकल्पना गर्न नसकिने समेत बताउनुभयो। मुलुकमा बेरोजगारीको संख्या 11.4% पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागको तथ्याङ्क अनुसार यो वर्ष 15 वर्ष वा सोभन्दा बढी उमेर समूहको जनसङ्ख्या 2,07,44,000 छन्। तीमध्ये 70,86,000 जनसङ्ख्या रोजगारीको क्षेत्रमा रहेका छन्। एक सामग्री
अन्तर्राष्ट्रिय श्रम तथ्याङ्कको पछिल्लो परिभाषा अनुसार रोजगारीमा रहेको व्यक्ति हुन तोकिएको अवधिमा 1 घण्टा तलब ज्याला पाउने काम गरेको वा नाफा नोक्सान आफै बेहोर्ने गरी सञ्चालित कुनै व्यवसायमा संलग्न भएको हुनुपर्छ। रोजगारीको पछिल्लो परिभाषा अनुसार तथ्याङ्क संकलन गर्दा यो वर्ष बेरोजगारको संख्या 9,08,000 रहेको विभागको तथ्याङ्कले देखाएको छ। रोजगारको परिभाषामै परिवर्तन आएकोले पनि यस वर्ष बेरोजगारको संख्यामा समेत परिवर्तन आएको विभागका घर परिवार सर्वेक्षण शाखाका तथ्याङ्क अधिकृत पृथ्वी विजयराज सिजापतिले बताउनुभयो। इम्प्लोइडको डेफिनेसनमा परिवर्तन आएको छ। कन्सेप्चुअल डिपार्चर भएको कारणले यस पटकको सर्वेक्षणमा रोजगारका नतिजाहरू केही फरक रहेका छन्। उदाहरणको लागि पे र प्रफिटको लागि गरिएका कामहरूलाई मात्र यस सर्वेक्षणमा रोजगारीमा गणना गरिएको छ। यसभन्दा अगाडिको सर्वेक्षणमा आफ्नै उत्पादनको लागि वस्तु तथा सेवा उत्पादन गरिन्छ, आफ्नै उपभोगको लागि वस्तु तथा सेवा उत्पादन गरिन्छ भने त्यस्तो कार्यहरूलाई, त्यस्ता एक्टिभिटिजहरूलाई पनि हामीले इम्प्लोयमेन्ट एक्टिभिटी बनाएका थियौँ। अन्तर्राष्ट्रिय श्रम संगठनले श्रम तथ्याङ्कका अवधारणा, परिभाषा, मापन विधि लगायतका आधारमा समयअनुसार रोजगारीको मापदण्डमा परिवर्तन गर्दै आएको छ। विगतमा आफ्नै प्रयोगका लागि काम गर्नेलाई समेत रोजगारको सूचीमा राख्ने गरेकोमा यसपटक भने केही परिवर्तन गरिएको विभागका नेविल लाल श्रेष्ठले जानकारी दिनुभयो। अहिलेको इम्प्लोइमेन्ट वस्तु तथा सेवा उत्पादन गरेकै हुनु पर्यो र उत्पादित वस्तु अथवा सेवा अरूले प्रयोग गरेको हुनु पर्यो र ती वस्तु उत्पादन सेवा गरे बापत चाहिँ नि केही पे और प्रफिटको काम चाहिँ हुनुपर्छ। यस्तालाई मात्र इम्प्लोइमेन्ट वर्क मैले राखेको। पहिलाका लेबर फोर्स सर्वेमा आफैले कन्जम्सनको लागि गरिएका जस्तै सब्सिस्टेन्ट एग्रिकल्चरको हुन सक्छन्, आफ्नै खेतीबारी पशु मान्छे पालनको जुन बिक्री वितरण गर्ने नाफा नोक्सानको हिसाबले होइन, क्रियाकलापहरूलाई पनि इम्प्लोइड वर्कमा राखिएको छ भने अहिले ती सबै चौक हटिएकोले अहिलेको इम्प्लोइमेन्ट वर्क डेफिनेसन फरक हो। बेरोजगार मध्ये महिला भन्दा पुरुषको संख्या बढिरहेको विभागको तथ्याङ्क छ। तथ्याङ्क अधिकृत सिजापति इम्प्लोइमेन्ट टु पपुलेसन रेसियो अफ मेल भन्दा इम्प्लोइमेन्ट टु पपुलेसन रेसियो अफ द फिमेल धेरै कम, आधाभन्दा कम अङ्क देखिएको छ। यसै गरी लेबर फोर्स पार्टिसिपेटहरूमा पनि डबल भन्दा करिब दोब्बर बढी चाहिँ पुरुषहरूको रहेको छ अथवा जेन्डर डिस्प्यारिटी यहाँ देखिन्छ। श्रम शक्ति भन्दा बाहिरको जनसंख्या 1,27,50,000 रहेको विभागले जनाएको छ, जसमध्ये पुरुषको संख्या 42,50,000 र महिला 85 लाख रहेको उल्लेख छ। रोजगारीमा रहेका जनसंख्या मध्ये 69% शहरमा र 31% ग्रामीण क्षेत्रमा रहेको जनाइएको छ। रोजगारीमा रहेका पुरुष मध्ये शहरमा 68% र ग्रामीणमा 32% रहेका छन्। यस्तै रोजगारीमा रहेका महिलाहरू मध्ये 70% शहरमा र 30% ग्रामीण क्षेत्रमा रहेको उल्लेख छ। श्रम शक्तिले पाउने पारिश्रमिकमा पनि विभेद रहेको विभागको प्रतिवेदनमा उल्लेख छ। श्रम शक्तिको औसत आमदानी 17,809 रुपियाँ छ। पुरुषले 19,464 र महिलाले 13,660 रुपियाँ आमदानी गरेको उल्लेख छ, जस अनुसार महिलाले पुरुषको तुलनामा औसत मासिक 5,834 रुपियाँ कम तलब पाउने गरेको विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले खुला मञ्चमा संरचना निर्माण सम्बन्धी समस्या समाधान गर्न उपप्रमुख हरिप्रभा खड्गीले असहयोग गरेको बताउनु भएको छ। गत चैत 24 गते भएको नगरसभामा आफूले स्थलगत जानकारी लिन आग्रह गरेको र खड्गीले नमानेको उहाँले बताउनुभयो। साक्यले उपप्रमुख खड्गीले खुला मञ्चमा राजनीति गरिरहेको आरोप लगाउँदै भन्नुभयो, अनुगमन संयोजक भएको हिसाबले कानुनी रूपमा नै उपमेयरलाई अनुगमनको जिम्मा रहेको छ। खुला मञ्चमा केही समयका लागि बस पार्क राख्न दिइएको हो, त्यो पनि म निर्वाचित भएर आउनु अघि नै हो। जे भए पनि ती संरचना भत्काइन्छ। उपप्रमुख खड्गीले भने आफूलाई मेयरले आधिकारिक रूपमा खुला मञ्च अनुगमन गर्ने जिम्मा नदिएको र फोनमा त्यस स्थानमा के भएको रहेछ बुझ्नको लागि मात्र भनेको बताउनुभयो। नगरसभाको केही दिनपछि केही सटर बनिसकेको र केहीमा पसल समेत सञ्चालन भइसकेको बारे प्रमुखलाई भन्दा त्यति चासो नदिएको उहाँले आरोप लगाउनुभयो। निजी लगानीमा सञ्चालित विद्यालयहरूलाई 1 दशकभित्र सेवामूलक बनाउने प्रस्तावसहितको राष्ट्रिय शिक्षा नीति मन्त्री परिषद पुगेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संघीय शिक्षा ऐन जारी गर्नुअघि मन्त्री परिषदबाट शिक्षा नीति स्वीकृत गराउन लागेको हो। कम्पनी ऐन अन्तर्गत दर्ता भएर चलेका स्कुललाई 10 वर्षभित्र गैर नाफामुखी सेवामूलक सामाजिक संस्थाका रूपमा रूपान्तरण गरिने नीतिमा उल्लेख छ। कम्पनी, सहकारी र गुठी मोडलमा खुलेका विद्यालयलाई 100 अवधिभित्र एउटै ढाँचामा ल्याउने भनिएको छ। ढाँचा कस्तो बनाउने भनेबारे छलफल चलिरहेको शिक्षा मन्त्रालय स्रोतले जनाएको छ। अनिवार्य तथा निशुल्क शिक्षा ऐनले आधारभूत तहसम्मको शिक्षा निशुल्क हुने व्यवस्था गरेको छ।
पोखरा विश्वविद्यालय केन्द्रीय क्याम्पसमा तालाबन्दी गर्ने क्रममा हिजो 4 जना विद्यार्थी पक्राउ परेका छन्। प्रहरीले ढुङ्गे पाटनबाट विकास राणाभाट, आशिष पौडेल, सुभाष खड्का र रमेश चन्द्र जोशीलाई पक्राउ गरेको हो। D+ ग्रेड प्राप्त विद्यार्थीको रजिस्ट्रेसन नरोक्न सर्वोच्चले अन्तिम आदेश जारी गरेको भोलिपल्ट विद्यार्थी आन्दोलनमा उत्रिएका हुन्। अनिरा सोभियु नेभी सङ्घ र अनिरा सोभियु क्रान्तिकारी समर्थक विद्यार्थीले हिजो विश्वविद्यालय प्रशासन र परीक्षा नियन्त्रण कार्यालयमा तालाबन्दी गरेका थिए। औलो रोग निवारणका लागि धेरै काम र बजेट खर्चका बावजुद नेपालमा यो रोगको जोखिम घट्न सकेको छैन। जलवायु परिवर्तन, आयातित लामखुट्टे र जनचेतना अभावका कारण औलोको जोखिम घट्न नसकेको हो। अत्यधिक गर्मी हुने तराईका जिल्लामा यो संक्रमण बढी फैलिने गरेको भनिए तापनि बढी तापक्रमका कारण लामखुट्टे पहाडी र हिमाली क्षेत्रमा समेत सर्न थालेको छ। वैदेशिक रोजगारीका लागि भारत र अफ्रिका जस्ता मुलुक आउने जाने बाटो पनि यो रोग आयातित छ। स्वास्थ्य सेवा विभागको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालका अनुसार आयातित लामखुट्टे स्थानीयभन्दा बढी कडा खाले हुन्छन्। विदेशबाट फर्किएका व्यक्तिहरू आफू मात्रै संक्रमित छैनन्, घर परिवार र समुदायमा समेत सारिरहेका छन्। विदेशबाट फर्किएका संक्रमितलाई उपचारको पहुँचमा ल्याएर मात्र जोखिम घटाउन सकिने उहाँले बताउनुभयो। जुम्लामा एक वर्षमा झण्डै 6 करोड रुपैयाँ बराबरको मार्सी चामल बिक्री भएको छ। चर्चासँगै बिक्री बढेको छ। कृषि ज्ञान केन्द्रका कृषि अर्थविज्ञ बालक राम देवकोटाले भन्नुभयो, जिल्लाभरि नै उत्पादन हुने मार्सी चामल सुर्खेत, नेपालगञ्ज र काठमाडौँ लगायतका देशका विभिन्न शहरमा पुग्ने गरेको छ। कोसेलीका रूपमा पनि ठूलो परिमाणमा बाहिर गइरहेको छ। मार्सी जोगाउन DPR नै बन्दैछ। केन्द्रका अनुसार जुम्लाको 2900 हेक्टर खेतीयोग्य जमिनमध्ये 1300 हेक्टरमा मार्सी उत्पादन भइरहेको छ। त्यसबाट वार्षिक 1144 टन चामल उत्पादन हुने गरेको छ, जसमध्ये 600 टनभन्दा धेरै चामल बिक्री हुने गरेको केन्द्रको तथ्याङ्क छ। लिबियाको राजधानी त्रिपोली दिन प्रतिदिन युद्ध मैदानमा परिणत भइरहेको छ। त्यही कार्यरत सैन्य मेना 10 रूपन्देहीका गणेश थापा मगरसहित 20 नेपाली केही सातादेखि उद्धारका लागि हारगुहार गरिरहेका छन्। त्रिपोलीबाट कान्तिपुरसँग फोनमा थापा मगरले भने, हामी बसेको ठाउँबाट झन्डै 25 किलोमिटर टाढा दिनहुँ विद्रोही र सरकारी पक्षबीच भिडन्त भइरहेको छ। बम नपड्केको दिनै हुन्न। भिडन्त बढ्दै हाम्रो ठाउँतिर आइपुग्छ कि भन्ने डर छ। उनी अलसाई समूहको राइस मिलमा कार्यरत छन्। राइस मिल परिसरबाट बाहिर निस्कन सकेका छैनन्। यसैबीच लिबिया मामिला हेर्ने इजिप्ट स्थित नेपाली राजदूत जबिन्द्र अर्यालले द्वन्द्वग्रस्त लिबियाबाट नेपालीलाई उद्धार गर्न कठिनाई भइरहेको बताउनुभयो। अमेरिका र क्यानाडा लैजाने भन्दै तस्करी गिरोह चलाइरहेका सुदर्शन गौतम विरुद्ध इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छ। मूलधारका नेपाली कलाकारसँग निकट सम्बन्ध बनाएका र हिम्मत वाली नामक चलचित्रमा अभिनय गरेका गौतम पछिल्लो समय क्यानाडा बस्दै आएका छन्। गौतमले सयौं नेपालीबाट करोडौं रुपैयाँ असुलेर अलपत्र पारेको भन्दै महानगरीय प्रहरी अपराध महाशाखाले 1 वर्ष यता अनुसन्धान गर्दै आएको छ। समाचार अब संक्षेपमा। सिराहामा आफ्नै पति र ससुराद्वारा जिउँदै जलाइएकी 21 वर्षीय कञ्चन देवी मण्डल खत्वेको मृत्यु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यसै साता धुलिखेल स्थित सञ्जीवनी माध्यमिक विद्यालय स्थानीय समुदायलाई हस्तान्तरण गर्नुभएको छ। गुल्मीको मुसिकोट नगरपालिका 4 बडगाउँको दजाकोटमा फैलिएको झाडा पखालाले हिजो 44 बिरामी थपिएका छन्। नेपाल टेलिकमले SEE दिएका र उच्च शिक्षा हासिल गरेका विद्यार्थीलाई दिइरहेको अफरलाई निरन्तरता दिएको छ। सिन्धुलीमा 3 भूकम्पहीनले जग्गाधनी पूर्जा पाएका छन्। कमलाबाई नगरपालिका वडा नम्बर 3 का 1 बहादुर मुक्तान, वडा नम्बर 7 का धनबहादुर दमाई र मरेन गाउँपालिका 7 का जानुका दमाईलाई लाड पूर्जा वितरण गरिएको पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजक कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार सिन्धुलीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा गराइएका श्रृङ्खलाबद्ध बम विस्फोटमा मुख्य नायिका समेत मारिएको श्रीलङ्काली राष्ट्रपति मैत्रीपाल सिरिसेनाको दाबी छ। राजधानी कोलम्बो स्थित 3वटा होटलमा भएका आक्रमणमध्ये साङ्ग्रेला होटलमा भएको विस्फोटमा अतिवादी धर्मीय गुरु जहरान हासिम मारिएको राष्ट्रपतिको दाबी छ। त्यहाँ गराइएका 2वटा विस्फोटमध्ये एक आक्रमण उनकै नेतृत्वमा भएको र अर्को आक्रमण इल्हाम नामका व्यक्तिले गराएको बताइएको छ। यद्यपि हासिमको सो आक्रमणमा कस्तो भूमिका थियो भने यकिन छैन। सो आक्रमण स्थानीय नेसनल थोवेव जमातले गराएको सरकारले बताए पनि आक्रमणमा आइएसको समेत सहयोगको आशंकामा अनुसन्धान थालिएको छ।
गत आइतबार चर्च र होटल लक्षित आक्रमणमा 253 जनाको मृत्यु भएको थियो। अब खेल प्रसङ्ग। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको पछिल्लो खेलमा मुम्बई इन्डियन्स विजयी भएको छ। शीर्ष स्थानको चेन्नई सुपर किङ्सलाई 46 रनले हराउँदै मुम्बई तालिकाको दोस्रो स्थानमा उक्लिएको हो। घरेलु मैदानमा 156 रनको लक्ष्यपछि आएको चेन्नई 17.4 ओभरमा 109 रनमा समेटिएको थियो। यसअघि एमए चिदम्बरम स्टेडियममा पहिले ब्याटिङ गरेको मुम्बईले निर्धारित ओभरमा 4 विकेट गुमाएर 155 रनको मध्यम योगफल तयार पारेको थियो। 36औं चरणका खेल सुरु हुँदा इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि होड थप रोमाञ्चक बनेको छ। पछिल्लो खेलमा गैराती उपाधि दावेदार लिभरपुलले हडर्सफिल्ड टाउनलाई 5-0 हराउँदै शीर्ष स्थानमा उक्लियो। मोहम्मद सलाह र सादियो मानेले समान 2 तथा नाभी कोइटाले 1 गोल गरे। घरेलु मैदान एनफिल्डमा भएको खेलमा लिभरपुलले पहिलो हाफमै 3 गोल गर्दै हडर्सफिल्ड विरुद्ध जितको आधार तयार पारेको थियो। 70% नियन्त्रण जमाएको लिभरपुलले दोस्रो हाफमा 2 गोल गर्दै सहज जित निकालेको हो। लिभरपुलले न्युकासल युनाइटेडसँग अवेर ओभरह्याम्पटनसँग होम म्याच खेल्न बाँकी रहेको छ। सिटीले भने बर्नली र ब्राइटन एन्ड होभ एल्बियनसँग अवेर र लेस्टर सिटीसँग होम म्याच खेल्न बाँकी रहेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायतका मुलुकभरको मौसम सामान्यतया बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी मध्य र पश्चिमी पहाडी भूभागका केही स्थानमा अपराह्न मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:28 भयो भने सूर्यास्त साँझ 6:36 हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।